हरेक स्थानीय तहको बजेट चेक हुन्छ, अब त्यो हुन्छ, त्यो दिनुपर्छ, किनकि बजेट फ्रिज नगरौँ है। हामीले आफ्ना पहल कदमी अगाडि बढाइसकेका छौँ, त हस्नहस पारेका ठाउँमा सिँचाइका लागि एउटा सरकारी टिमसहितमा हामी आउँदैछौँ। त्यसै गरी वैकल्पिक ऊर्जा जहाँ बिजुली बाल्न पाएका छैनन् उहाँका लागि पनि हामी टिमसहित आउँदैछौँ, र स्थानीय तहलाई पनि अहिले हामीले भनेका छौँ र भन्न बाँकी पनि छ। हरेक स्थानीय तहको अब बजेट चाहिँ हुन्छ, र त्यो बजेट कहाँ र कुन ठाउँ कसरी खर्च गरे त्यसको पारदर्शिता संसदमा पनि आवाज उठ्छ, महालेखा परीक्षकको कार्यालयमा पनि त्यो अडिटको रिपोर्ट पुग्छ, र त्यो अडिट महालेखा परीक्षकले सही या गलतका साथ गरिएका छन् त्यसको पनि अनुगमन हुन्छ। किनभने स्थानीय सरकारसँग सबभन्दा बढी पैसा छ, तर त्यो पैसा हरेक वर्ष जुम्लामा हामीले देखेका छौँ। अघिल्लो वर्ष मात्रै झन्डै 1 अर्बभन्दा बढी पैसा फ्रिज भयो, अहिलेको साल पनि त्यो यदि बजेट फ्रिज हुन्छ भने अहिले नयाँ जितेका जनप्रतिनिधिहरूलाई जनताले क्वेसन सोध्नुपर्छ। त्यो बजेट फ्रिज नगर्नका लागि अपिल गर्छु, त्यो कुनै पार्टीको कुनै कसैको हामीले त्यहाँ दम देखाउनु हुँदैन। हामीले चुनाव जितिसकेपछि म राफर भएको होइन, म जनताको मान्छे हो। त्यसै गाउँपालिका अध्यक्षहरूले प्रमुखहरूले जिते पनि तपाईँ पार्टीको मान्छे होइन, तपाईँ जनताको मान्छे हो। मैले संसदमा आवाज उठाएको थिएँ, मतपत्र छाप्न सक्ने सरकार पुस्तक किन छाप्न सक्दैन, र अहिले म सरकारलाई नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद, संसदको आवाजलाई तपाईँले सदर गरिदिनु। र कर्णालीमा विकास भएन भन्छ, तर कर्णालीका स्थानीय तहमा आएको बजेट 70% भन्दा बढी बजेट हरेक वर्ष फ्रिज भएको छ, किनकि भागभन्डा नमिलेपछि त्यो खर्चै गर्दैन। बजेट फ्रिज नगरौँ है, पैसा छैन भनिरहँदाखेरि आएको पैसा फिर्ता पठाउने भए। म यही फागुन 7 गते बिहान 9:30 बजे सुर्खेतको बुलबुले तालमा कुडा कडालीका कार्यक्रममा आउँदैछु। धेरैभन्दा धेरै मलाई फोन आएको छ, म्यासेजहरू आएको छ, म तपाईँलाई माफी माग्न चाहन्छु। म्यासेजहरूको रिप्लाई दिन सकिरहेको छैन, सामाजिक सञ्जालमा फेसबुकमा मलाई अत्याधिक ज्यादा म्यासेज गर्नुहुने सम्पूर्ण कर्णालीवासी आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र फोनहरू पनि आइरहेका छन्, कहाँ भेट्ने, कहिले भेट्ने, धेरैभन्दा धेरै समस्याहरू पनि ल्याएर आउनुहुन्छ। अहिले पनि मेरो पार्टी कार्यालय मेरो अफिसमा आज पनि तपाईँले आएर हेर्नु भने अत्याधिक ज्यादा मान्छेहरूको आफ्ना कुराहरू लिएर आउनुभएको छ। कतिपय कुराहरू समस्या समाधान गर्न सकेका छौँ, कतिपय कुराहरू गर्न सकिरहेका छैनौँ, केही कुरा गर्नै नसकिने अवस्थामा छन्, केही कुराहरू चाहिँ अहिले कामको प्रोसेसमा छन्। हरेक दुःख परेका मान्छेहरूका लागि हामीले कार्यक्रमहरू सुरुवात गरेका छौँ। यही कार्यक्रम अन्तर्गत कर्णालीबाट सुर्खेतबाट काठमाडौँका लागि भेट्न पनि धेरै दाजुभाइहरू आउनुभयो, कतिलाई समस्या भयो, कतिले भेट्न पाउनु भएन, कतिले तपाईँको यहाँबाट धेरै महँगो पर्छ काठमाडौँ आइरहँदा, त्यही भएर मैले तपाईँ सबैलाई एकसाथ भेट्ने, तपाईँका कुरा सुन्ने, तपाईँका कुराहरू र तपाईँका समस्याहरूको बारेमा छलफल गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूका माझमै त्यो छलफललाई अगाडि बढाउने भनेर कार्यक्रम कुडा कर्णालीका भन्ने कार्यक्रमका लागि म यही फागुन 7 गते बिहान 9:30 बजे सुर्खेतको बुलबुले ताल, बुलबुले उद्यान केन्द्रको बुलबुले तालभित्रको ठाउँमा हुनेछु। सुर्खेतको आसपास रहनुहुने, सुर्खेतमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू आइदिनका लागि म यो सामाजिक सञ्जालबाट यो सूचना तपाईँहरूलाई संस्मरण गरिरहेको छु। जो बाचा गरेका छौँ ती बाचाहरू परिपूर्ति गर्छौँ, जो हिसाबले हामीले कुराकानी गरेका छौँ त्यो कामलाई परिपूर्ति गर्छौँ। र अहिले सबभन्दा बढी ठुलो कुरा विषयवस्तु भनेको मलाई सुर्खेतबाट दैलेखबाट धेरैले फोन गर्नुहुन्छ, यहाँ भ्रष्टाचार भयो भन्नुहुन्छ, कसैको छोराहरू अलपत्र परे भन्नुहुन्छ, विदेशमा मेन पावर कम्पनीहरूले मलाई ठगी गरे भन्नुहुन्छ, आउनुहोस् न त भेटौँ भन्दाखेरि हामी काठमाडौँ आउन सक्नुहुन्न, गाह्रो पर्छ, धेरै टाढा छ भन्नुहुन्छ। त्यही भएको हुनाले अहिले म सुर्खेतमा छु, तपाईँहरूले आफ्ना समस्या ल्याएर आउँदा हुन्छ। तपाईँहरूका समस्या म सुर्खेतमा त्यो दिन बिहान 9:30 बजेदेखि कतिसम्म हुन्छ तपाईँको समस्या समाधान नगरी म फर्किन्न, तपाईँका कुरा नसुनि म फर्किन्न। म जुम्लाबाट नेपालगञ्ज आएँ, कोहलपुरमा ठुलो आमसभा भयो, त्यसपछि म काठमाडौँ एयरपोर्टमा गएँ, त्यहाँ पनि आमसभा भयो, तर दुर्भाग्यपूर्ण म मेरो कर्णाली प्रदेशको राजधानी सुर्खेत जान पाएको छैन। तर अब तपाईँका कुरा सुन्ने पालो आएको छ, तपाईँका कुरा सुन्नका लागि म सुर्खेत आउँदैछु। अस्ति कर्णालीको पाठ्यक्रम हिमाली जिल्लामा, कर्णाली लगायतका हिमाली जिल्लामा फागुन 1 गतेबाट पाठ्यक्रम सुरु हुन्छ शैक्षिक सत्र। त्यो सुरु अन्तर्गत मैले सदनमा आवाज उठाएको थिएँ, र आज मात्र बिहान, हिजो मात्रै बेलुका र आज बिहान फेरि समाचार पढिरहेको थिएँ म,
प्रधानमन्त्रीको निर्देशनमा एक दिनमा 1.5 लाख भन्दा बढी पुस्तक छपाई सुरु भएको छ। यसका लागि म नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तर अब त्यो पुस्तक छाप्ने बित्तिकै डेलिभरीका साथ अब आपूर्ति मन्त्रालयलाई र त्यसमा जनले कन्ट्याक्ट लिनुभएको छ जनशिक्षा सामग्री केन्द्रलाई म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु त्यो किताब छिटोभन्दा छिटो पुर्याइयोस्। यहाँभन्दा अगाडिल्ला वर्षमा त कस्तो भयो भने फागुनबाट पढाइ सुरु हुने असोजसम्म किताब आएन, भदौको अन्तिमसम्म किताब पुगेको थिएन। त्यो अवस्थाले गर्दाखेरि विद्यार्थीले अर्काको अघिल्लो वर्षका पाठ्य पुस्तक पढ्नु पऱ्यो। अब त्यो नहोस्, मैले संसदमा आवाज उठाएको थिएँ मतपत्र छाप्न सक्ने सरकार पुस्तक किन छाप्न सक्दैन। र अहिले म सरकारलाई नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। संसदको आवाजलाई तपाईँले सदर गरिदिनु र फेरि संसदमा भनेको बोल्ने भनेको कुनै संसदमा बोलेको कुराको जवाब दिनुपर्छ सरकारले। जवाब दिएनन् भने हामीले नियमावली बनाएका छौँ, नियमावलीमा प्रष्टै लेखिएको छ संसदमा उठाइएको विशेष समय र शून्य समय उठाएको संसदको काम कर्तव्यलाई मन्त्रीले 7 दिनभित्र जवाब दिइसक्नुपर्छ। यदि मन्त्रीले 7 दिनभित्र जवाब दिनु भएन भने उहाँलाई थप कारवाहीका लागि सभामुखलाई हामीले सिफारिस गर्ने कानुनी प्रावधान पनि छ। त्यो भएको हुनाले सदनमा उठाएको जुन आवाजलाई अहिले दुईवटा कुरा कार्यान्वयन गर्नतिर लाग्नुभयो सरकार। जुन आवाज हामीले सदनमा उठायौँ, पहिलो आवाज थियो पुस्तकको विषयमा, दोस्रो आवाज थियो यो गङ्गबुमा चोरीपछि घटना सरकार मौन भएर बसेको थियो। हामीले सदनमा निरन्तर खबरदारीपछि अहिले धेरैभन्दा धेरै मान्छेहरू पक्राउ परेका छन् जो त्यो कार्यक्रममा संलग्न थिए। अब दोषी र निर्दोष ठहर गरेर सरकारले काम कारवाही अगाडि थालनी गर्नुपर्छ र विभिन्न देशमा अल्पत्र परेका नागरिकको उद्धार कार्यक्रम जारी छ। हरेक महिनाको एकपटक सकिसकेपछि मेरो निजी सचिवालयले को काम र कहाँ कहाँ कसरी गऱ्यौँ भनेर हामी चाहिँ अब त्यो हामी चाहिँ बाहिर पब्लिक काममा ल्याउँछौँ र त्यो अन्तर्गत अब यो अघिल्लो महिनाको अब आउन बाँकी छ। हामी निरन्तर लागेका छौँ। मेरो सचिवालयमा झन्डै 4 जना साथीहरू हुनुहुन्छ, एकजना माथि 5 जना 6 जनाको टिम निरन्तर काममा लागिरहेको छ। र सुर्खेत र सुर्खेतका आसपासका दाजुभाइहरूले तपाईँलाई परेका समस्या जसरी फोनमा कुरा गर्नुहुन्छ, जसरी म्यासेज गर्नुहुन्छ, भेट्न पाउनु भएको छैन, तपाईँहरूको सामुन्ने म फागुन 7 गते बिहान 9:30 बजे सुर्खेतको बुलबुलेमा आउनेछु। विशेष गरी निरन्तर लामो समयदेखि कर्णालीको विषयमा आवाज उठाइरहँदाखेरि आज कुरा कर्णालीका कार्यक्रममा जाँदै हुनुहुन्छ है, अहिले आफै हजुर जनताको आवाज संसद भवन पुर्याउने एउटा त्यो औदामा हुनुहुन्छ, कर्णालीका सम्भावित विषयहरूमा के देख्नु भएको छ, कस्ता किसिमका योजनाहरू कर्णालीलाई कर्णालीका नागरिकलाई दिनुहुन्छ, के काम गरेर कर्णाली माई खाने भाँडो होइन। कर्णाली प्राकृतिक स्रोत र स्रोतले भरिपूर्ण प्रदेश हो, तर स्रोत र साधनको कमी छ। अहिले पनि कर्णालीमा टुरिज्मका लागि रारा ताल छ, सियो फोक्सन्डो छ, काँक्रे बिहार सुर्खेत बुलबुल सबै छन्। दैलेखको श्रीस्थानदेखि लगेर हिन्दूहरूको पवित्र भूमिमध्येको एउटा भूमि श्रीस्थान छ, तर हामीले आज मुक्तिनाथमा पर्यटक जान सकेका छन् तर श्रीस्थानमा जान सकेका छैनन्। आज भारतको तपाईँको केदारनाथमा मान्छे गइरहेका छन् तर दैलेखको श्रीस्थानमा हामीले मान्छे लिन सकेका छैनौँ। र जुम्लाकै कुरा गर्ने हो भने चन्द्रनाथ र भैरवनाथको मन्दिर छ, र रारा ताल छ, सियो फोक्सेन्डो छ, जो एसियाकै ठुला तालमध्ये एक ताल मानिन्छ, प्राकृतिक रमणीय ठाउँ छ, र सिन्जा सभ्यता छ जसले आज नेपाली सभ्यताको उद्गम स्थल, संसारभरि सभ्यताहरू कमै पाइन्छन्, रोम सभ्यताको अध्ययन गरिन्छ ग्रिक सभ्यतामा, ल्याटिन सभ्यताको कुरा गरिन्छ, सिन्धु सभ्यताको कुरा गरिन्छ, र त्यसपछि आउँछ सिजा सभ्यता। यो सामान्य कुरा होइन, मानव जातिको र खस आर्य जातिको उद्गम स्थल हो सिन्जा। र यिनलाई पर्यटकीय रूपमा अगाडि बढाउन हामी पहल कदमी छौँ। अहिले हामी 2-3 महिना मात्र भएको छ, हामीले करिब 3 महिना हुन लाग्यो सांसद जितेको, हामीले आफ्ना पहल कदमी अगाडि बढाइसकेका छौँ। त हस्नहस पारेका ठाउँमा सिँचाइका लागि एउटा सरकारी टिमसहितमा हामी आउँदैछौँ। त्यसै गरी वैकल्पिक ऊर्जा जहाँ बिजुली बाल्न पाएका छैनन् उहाँका लागि पनि हामी टिमसहित आउँदैछौँ। र स्थानीय तहलाई पनि अहिले हामीले भनेका छौँ र भन्न बाँकी पनि छ, हरेक स्थानीय तहको अब बजेट सिक्नुहुन्छ र त्यो बजेट कहाँ र कुन ठाउँ कसरी खर्च गरे त्यसको पारदर्शिता संसदमा पनि आवाज उठ्छ, महालेखा परीक्षकको कार्यालयमा पनि त्यो अडिटको रिपोर्ट पुग्छ र त्यो अडिट महालेखा परीक्षकले सही या गलतका साथ गरिएका छन् त्यसको पनि अनुगमन हुन्छ, किनभने स्थानीय सरकारसँग सबभन्दा बढी पैसा छ। तर त्यो पैसा हरेक वर्ष जुम्लामा हामीले देखेका छौँ, अघिल्लो वर्ष मात्रै झन्डै 1 अर्बभन्दा बढी पैसा फ्रिज भयो, अहिलेको साल पनि त्यो यदि बजेट फ्रिज हुन्छ भने
अहिले नयाँ जितेका जनप्रतिनिधिहरूलाई जनताले क्वेसन सोध्नुपर्छ, त्यो बजेट फ्रिज नगर्नका लागि अपिल गर्छु। त्यो कुनै पार्टीको कुनै कसैको हामीले त्यहाँ दम देखाउनु हुँदैन। हामीले चुनाव जितिसकेपछि म राफर भएको होइन, म जनताको मान्छे हो। त्यसै गाउँपालिका अध्यक्षहरूले प्रमुखहरूले जिते पनि तपाईँ पार्टीको मान्छे होइन, तपाईँ जनताको मान्छे हो, पार्टी आफ्नो ठाउँमा छ। आम नागरिकलाई, आम कर्णालीवासीलाई र कर्णालीमा विकास भएन भन्छन्, कर्णालीमा विकास भएन भन्छन् है, कर्णालीमा विकास भएन भन्छ। तर कर्णालीका स्थानीय तहमा आएको बजेट 70% बढी बजेट हरेक वर्ष फ्रिज भएको छ, किनकि भागभन्डा नमिलेपछि त्यो खर्चै गर्दैन। जस्तै आज काठमाडौँ पूर्वमा मान्छे शिक्षित छन्, त्यसरी कर्णालीमा मान्छे शिक्षित छैनन्। जो शिक्षित छन् ती स्वार्थमा छन्, तपाईँले देख्नु भएको छ नि, शिक्षित मान्छेहरू नै स्वार्थको पहलैमा लागेका छन्। पूर्वतिरका शिक्षित मान्छे र कर्णालीका शिक्षित मान्छेमा आकाश जमिनको फरक छ। पूर्वतिरका शिक्षित मान्छे समाजको सेवामा लाग्छन्, हाम्रो कर्णालीतिरका शिक्षित मान्छे चाहिँ अर्कालाई दबाएर आफू शिक्षित भएको ढाडस दिन चाहन्छ। त्यो कारणले गर्दाखेरि आज स्थानीय तहको बजेट किन फ्रिज भइरहेछ त? अब मेरो अहिले पहिलो कर्तव्य हरेक स्थानीय तहको बजेट चेक हुन्छ, अब त्यो हुन्छ, त्यो दिनुपर्छ, किनकि बजेट फ्रिज नगरौँ है। पैसा छैन भनिरहँदाखेरि आएको पैसा फिर्ता पठाउने भयो। अन्तिममा छौँ, आम नागरिकलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूका कुराहरू सुन्नका लागि, तपाईँहरूका समस्या समाधान गर्नका लागि म सुर्खेत आउँदैछु। सुर्खेत वरपर तलमाथि दैलेख सुर्खेत कालीकोट जुम्ला हुम्लाबाट चर्नुभएका दाजुभाइहरू, तपाईँलाई म सुर्खेतको फागुन 7 गते बिहान 9:30 बजे बुलबुलेमा हुनेछौँ, सुर्खेतको बुलबुल तालमा हुनेछु। त्यहाँ कार्यक्रम कुरा कर्णालीकामा हुनेछु र तपाईँसँग सबैसँग भेट्नेछु। धेरै भयो तपाईँसँग भेटघाट नभएको, त्यहाँ कुनै रेखछेक र कुनै बाधा वर्चन हुने छैन। तपाईँ सबैसँग हात मिलाउनेछु, तपाईँ सँगैसँग बसेर खाना खानेछु र सुर्खेतमा तपाईँसँगै तपाईँका कुराहरू सुन्नेछु। समय दिनुभयो, यहाँलाई धन्यवाद। हस्, धन्यवाद।